मिनासान कोन्निचिवा सबै जनालाई मेरो युट्युब च्यानलमा फेरि पनि म स्वागत गर्न चाहन्छु तपाई यदि जापानीज ल्याङ्ग्वेज पढिराख्नु भएको छ भने चाहिँ यो भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने म आशावादी छु है र आज मैले ओ जोसी जोसी भनेको चाहिँ पार्टिकल्स हो यो पार्टिकलको बारेमा मैले लिएर आएको छु पार्टिकल जुनसुकै पार्टिकल होस् है जापानीजमा जुनसुकै पार्टिकल होस् गा पार्टिकल वा पार्टिकल नी पार्टिकल दे पार्टिकल यस्तै यस्तै अरू जुनसुकै पार्टिकल भए पनि राम्रोसँग सही ठाउँमा सही तरिकाले युज गर्न आएन भने चाहिँ हामीले दिने मिनिङ हामीले भन्न खोजेको मिनिङ चाहिँ उल्टो लाग्न सक्छ है त्यस कारणले गर्दाखेरि हामीले आज सही तरिकाले ओ पार्टिकल चाहिँ कसरी युज गर्ने है यो प्राय जसो युज हुन्छ त्यसकारणले गर्दाखेरि यो सही तरिकाले युज गर्न सिकौँ है त एग्जाममा पनि यो आउँछ के यो एकदम आउँछ त्यही भएर चाहिँ हामीले राम्रोसँग जान्नुपर्ने हुन्छ है एग्जाम भन्दा पनि हामीले बोलाइमा चाहिँ फोकस गरौँ होइन कसरी बोल्ने कसरी लेख्ने होइन र सुरु गरौँ है त ओ पार्टिकल है यो ओ पार्टिकल चाहिँ मैले दुईवटा कन्डिसन मात्रै राखेर आएको छु होइन कन्डिसन नम्बर एकतिर जाउँ है त जस्तै मैले यसको कन्डिसन राखेको छु है कन्डिसन चाहिँ मैले यो सामान्यतया है हामीले यसलाई चाहिँ सामान्यतया भनेको अरू कुराहरू चेन्ज नभएमा भन्न खोजेको होइन सामान्यतया नर्मल्ली क्रियाको अब्जेक्ट होइन क्रियाको अब्जेक्टसँग जोडिएर आउँछ भनेको छु है मैले यहाँ जस्तै सामान्यतया क्रियाको प्रत्यक्ष अब्जेक्ट पछि आउँछ भनेको अब्जेक्ट भनेको के हो थाहा छ तपाईँहरूलाई वस्तु होइन जस्तै ताबेमास भनेको खानु खानभन्दा अगाडि के आउँछ भात भन्ने आउँछ नि जस्तै पिउनु पिउनु अगाडि के आउँछ नाम आउँछ नि होइन पिउनुको अर्थ के हो होइन पानी पिउनु रक्सी पिउनु हो त्यस्तै गरी यो चाहिँ एउटा वस्तु हो अब्जेक्टको पछाडि चाहिँ नि युज हुन्छ यो है बुझ्नु भने अब्जेक्टको पछाडि भर्बसँग जोडिएर आउँछ जस्तै यहाँ छ जस्तै तपाईँको लागि मैले इक्जाम्पल तल दिएको छु जस्तै हेर्नुहोस् है मैले यहाँ ताबेमास लेखेको छु है यहाँ ताबेमास छ यो ताबेमास भनेको चाहिँ खानु है ताबेमास भनेको खानु अब के खाने भन्ने विषय चाहिँ त्यो हाम्रो अब्जेक्ट भनेर आउँछ जस्तै गोहाङ म गोहाङ लेख्छु है त गोहाङ यहाँ अलिकत यहाँ चेन्ज भएरहेछ म चेन्ज गर्छु ल यहाँ जापानिज चाहिने अलिकत मिल्दो रहन्छ जस्तो छ सबै चेन्ज गर्नुपर्ने स्थिति आयो त ल अब चाहिँ म मिलाउँछु यसलाई है अब चाहिँ आउँछ जस्तै ताबेमासको अगाडि के हुने भयो के खानुहुन्छ के खान्छ होइन भन्ने कुरा त आउनु पऱ्यो नि खानुभन्दा अगाडि जस्तै गोहाङ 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 ताबेमास गोहाङ ताबेमास जस्तै गोहाङ ताबेमास गोहाङ ताबेमास अगाडि यो गोहाङ के भयो अब्जेक्ट भएर आयो है यो यहाँ छ नि जुन अब्जेक्ट छ यो गोहाङ हो हामीले के भनेका छौँ अब्जेक्टको पछाडि हामीले ओ लाउनु पर्छ है ओ गोहान ओ ताबेमास गोहान ओ ताबेमास अब सब्जेक्ट राख्छु है त मैले कम्प्लिट सेन्टेन्स बनाउँला वातासिवा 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 गोहान ओ ताबेमास एउटा फुल सेन्टेन्स बन्यो है यहाँ वातासिवा भनेको सब्जेक्ट भएर आयो गोहान भनेको वस्तु एउटा अब्जेक्टको रूपमा आयो र ओ भनेको हामीले भर्खर सिकेको पार्टिकल गोहान ओ ताबेमास अब यहाँ पनि हामीले राखौँ होइन मिज हो मिज हो मिज हो नमेमास है मिज हो नमेमास हतासिवा मिज हो नमेमास होइन अब हतासिवा सुसी हो ताबेमास यहाँ गुहानको ठाउँमा सुसी राख्न पनि सक्नुभयो जे खान मन लागेको छ त्यो भनेर लेख्नुहोस् है यहाँ चाहिँ मैले यहाँ गुहान राखेँ तपाईँले जे पनि राख्न सक्नुहुने भयो बुझ्नुहोस् है त अब्जेक्टको पछाडि हामीले ओ पार्टिकल लाउनु पर्ने हुन्छ सिमास छ है यहाँ साक्का हो सिमास साक्का साक्का ओ सिमास है खाकीमास तेगामी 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 भनेको के हो तेगामी तेगामी ओ खाकीमास है बुझ्नु भएको छ नि यहाँ मैले जापानिजमा भनिरहेको छु साक्का भनेको
फुटबल ओ सिमास साक्का सिमास फुटबल खेल्छु तेगामी भनेको चिट्ठी लेख्छु खाकीमास भनेको लेख्नु हो नि नोमीमास भनेको पिउनु हो नि यसै गरी बुझ्नु भयो नि यो भर्बको पछाडि अब्जेक्टको पछाडि युज हुन्छ है अब भर्बको अगाडि भनौ हैन र अब्जेक्टको पछाडि हामीले यो युज गर्ने पर्ने हुन्छ है मैले यहाँ भनेको छु सब्जेक्ट प्लस अब्जेक्ट यहाँ ओ लेख्न बिर्से ओ है लेखिहालौ यसलाई यहाँ कपी गर्दा भइहाल्यो नि हैन कपी गर्छु म कपी कपी यहाँ गएर पेस्ट है हाम्रो के भयो एउटा हाम्रो फर्मेट चाहिँ सेन्टेन्समा सामान्यतया अरु कुरा यथावत रहेमा है सब्जेक्ट प्लस अब्जेक्ट ओ प्लस भर्ब लायो भने हाम्रो के आउने भयो सेन्टेन्स बन्ने भयो यो ओ चाहिँ हामीले अब्जेक्टमा लाउनु पर्ने भयो है बुझ्नु भयो नि रेवरी चुकुरीमास चुकुरीमास भनेको के हो बनाउनु रेवरी भनेको के हो है तरकारी खाना है रेवरी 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 हो चुकुरीमास रेवरी हो चुकुरीमास यो बुझ्नु भयो है सम्भवतः बुझ्नु भयो होला यो होइन सब्जेक्ट प्लस ओ प्लस भर्ब लगाएर हामीले एउटा कम्प्लिट सेन्टेन्स बनायौँ यो चाहिँ अब्जेक्टको पछाडि हामीले लाउनु पर्दो रहेछ है र कन्डिसन नम्बर टू राखेको छु मैले यो चाहिँ अलिक ध्यान दिनुपर्ने छ कि तपाईँले दे पार्टिकलसँग कन्फ्युज हुन सक्नुहुन्छ कि यो इक्जाममा पनि अलिक कन्फ्युज हुन्छ र बोलाइमा पनि कन्फ्युज हुन्छ यस्तो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र कन्डिसन नम्बर टूमा रहेको छ प्लेस अफ मुभमेन्ट है जस्तै मैले यहाँ अर्को यसलाई क्लियरिफाई गर्नुको लागि अर्को सेन्टेन्स बनाएको छु इट इज युज्ड विथ भर्ब्स द्याट डिस्क्राइब मोसन यसले चाहिँ मोसनलाई चाहिँ डिस्क्राइब गर्छ भनेको क्या डिस्क्राइब गर्ने खालका भर्ब के अरे मोसन सम्बन्धी भर्बहरू आयो भने चाहिँ हामीले के पार्टिकल युज गर्नु पर्दो रहेछ हामीले ओ पार्टिकल युज गर्नुपर्ने रहेछ है देसँग चाहिँ कन्फ्युज नहुनु है यहाँ है मैले यहाँ सर र त्यही भएर यहाँ धेरै लेखेको छु जस्तै मोसन भन्नाले हामीले जस्तै के अरे इकिमास खाइरिमास किमासमा हामीले के पार्टिकल युज गरेको थियौँ ए पार्टिकल युज गरेको थियौँ है मोसन भए तापनि त्यो बाहेक पार्टिकल के राखेको के अरे भर्बहरू के राखेको छु मैले यहाँ जस्तै मोसन भर्ब भनेको चाहिँ है आर्यकिमास भनेको वक भनेको मोसन भयो भने फ्लाई क्रस टर्न घुम्नु के होइन स्विम पौडिनु क्लाइम चढ्नु जहाँ चाहिँ मोसन भर्ब आउँछ त्यहाँ चाहिँ हामीले ओ पार्टिकल चाहिँ खाना राजु युज गर्नुपर्छ यो त झुक्किन्छ है माथि त सामान्य कुरा हो जसले पनि युज गर्छ माथि है बुझ्नु भने अब यो भिडियो हेरिसकेपछि चाहिँ यो कन्डिसन नम्बर टूलाई चाहिँ फ्लो गर्नु है बुझ्नु भने कन्डिसन नम्बर टू ओ पार्टिकल युज गर्ने कन्डिसन के हुन्छन् त भन्दाखेरि हामीले मोसन भर्ब भनेको के हो वक फ्लाई क्रस टर्न स्विम क्लाइम यस्तै अरू यस्तै जुनसुकै भर्ब भए पनि मोसन सम्बन्धी भर्ब भयो भने चाहिँ हामीले ओ पार्टिकल लाउनु पर्ने हुने रहेछ है जस्तै यामानी नबरिमास नि भएन के यहाँ यामानी नबरिमास भएन है होइन खावानी न ओयोगीमास भएन के जस्तै एउटा भनौँ यहाँ टु वक बाटोमा हिँड्नु है ए जस्तै आरुकीमास मिची नि आरुकीमास यो चाहिँ मिलेन नि पार्टिकलसँग र डे पार्टिकलसँग कन्फ्युज हुने भएको कारणले मैले चाहिँ यहाँ मोसन भर्ब्स राखेको है यो कन्डिसन नम्बर चाहिँ जस्तै यहाँ मैले तल इक्जाम्पलको रूपमा लिएको छु है गाह्रो छैन तपाईँले यति बुझ्नु कि गाह्रो छैन है कन्डिसन नम्बर टू मोसन डिस्क्राइब गर्ने भर्बहरूमा चाहिँ हामीले ओ पार्टिकल लाउनु पर्ने जस्तै वक फ्लाई क्रस टर्न स्विम क्लाइम यस्तो खालकोमा चाहिँ हामीले के लाउनु पर्ने रहेछ ओ पार्टिकल यो त बुझिहाल्नु भयो है धेरै हुन्छ भिडियो त्यही भएर अलिक छिटो छिटो गरौँ होइन अब वक भनेको जापानिजमा आरुकिमास है अब आरुकिमास यहाँ आउँछ जस्तै कोएन ओ आर्योकिमास होइन जस्तै यहाँ तपाईँलाई कन्फ्युज हुनसक्छ जस्तै यहाँ दे पार्टिकल आउनसक्छ अथवा नि पार्टिकल आउनसक्छ तपाईँलाई कन्फ्युज हुनसक्छ जस्तै कोएन ओ आर्योकिमास यहाँ दे लाउन पनि सकिन्छ तर यसको मिनिङ के हो भने कोएन ओ आर्योकिमास भनेको चाहिँ हामी त्यो कोएन भएर जाँदैछौँ भने चाहिँ कोएन ओ आर्योकिमास हुन्छ के दे पनि लाउन सकिन्छ तर कोएन दे होइन को एन दे साक्का ओ सिमास
होइन त्यस्तो खालको को इन दे समथिङ समथिङ त्यहाँ गरिराखेको काम त्यहाँ भइराखेको काम त्यही त्यो हामीले के गर्छौँ त्यहाँ भइरहेछ भने चाहिँ हामीले दे लाउन सकियो तर हामी त्यो भएर पार गर्दैछौँ मोसन गर्दैछौँ भने चाहिँ हामीले आरुकिमास भन्ने वर्ड आयो नि यहाँ त्यस कारणले गर्दाखेरि हामीले यहाँ के लाउनु पर्ने भयो ओ पार्टिकल लाउनु पर्ने भयो बुझ्नु भयो नि मोसन भयो नि आरुकिमास द्याट है बुझ्नुभयो को इन हो आरुकिमास बुझ्नुभयो नि यसको मिनिङ चाहिँ है जस्तै मिची ओ आरुकिमास है बुझ्नुभयो आरुकिमास भनेको चाहिँ मोसन भयो त्यस कारणले गर्दाखेरि हामीले ओ लाउँछौँ है यो चाहिँ डिस्क्राइब कतिपय स्कुलमा घा के अरे जापानिज स्कुलमा चाहिँ यसो सिकाउँदैन कि यतिकै त्यो ओ ओ हुन्छ होइन त्यो गयो सिद्धियो अब त्यसको मिनिङै थाहा छैन अनि ए ओ लाउने कि दे लाउने कि नि लाउने कि के हो के हो अनि आँखा चिम्लेर लाउने होइन गोलो लाउने अब सिद्धिगयो नि त्यस कारणले गर्दाखेरि हामीले मोसन भावमा हामीले के लाउनु पर्दो रहेछ ओ पार्टिकल लाउनु पर्दो रहेछ है यो दुईवटा बुझ्नुभयो नि जस्तै टु वर्क अन द रोड है आरुकिमास अब अर्को फ्लाइ छ टु फ्लाइ फ्लाइ भनेको के हो तोबिमास तोबुबाट तोबिमास भएको है यो चाहिँ कन्ठ गर्नु नि मैले पहिल्यै हालिसकेको छु होइन किनकि एन फाइभ लेभलको अल भर्ब्स भनेर हानेको छु मैले त्यहाँ मेरो थापासेन्से डट कममा हालिदिइसकेको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ जो जसले इच्छा राख्नुहुन्छ होइन भर्ब त जान्नै पर्ने हुन्छ कि भर्ब जानेन भने त अनि के कसरी पढ्ने त होइन कन्फ्युज हुन्छ कि तपाईँ जापान जानुभयो भने लतारिन्छ कि लतारिन्छ यो जानेन भने के हुन्छ हुन्छ अल्झिन्छ जस्तै फ्लाइ भनेको छ जस्तै तोरी वा तोरी भनेको के हो बर्ड है तोरी वा सोरा आकाश सोरा हो तोबिमास द बर्ड्स फ्लाइ इन द स्काई होइन बुझ्नु पनि यो होइन तोबिमास भनेको मोसन भर्ब भएको कारणले गर्दाखेरि सोरा नि सोरा दे नभएर सोरा ओ तोबिमास किनकि तोबिमास भनेको चाहिँ मोसन भर्ब हो मोसन भर्बमा चाहिँ हामीले ओ पार्टिकल लाउँछौँ है बुझ्नु भने जस्तै वातारिमास भनेको क्रस क्रस गर्नु क्या होइन जस्तै किमास खाइरिमास पनि हाम्रो मोसन भएको तर त्यसमा हामीले ए पार्टिकल लाउँछौँ बुझ्नुभयो नि है ल अब यहाँ हाँसी हाँसी भनेको हाम्रो एउटा चाहिँ चपस्टिक हुन्छ अर्को चाहिँ हाम्रो के हुन्छ पुल हुन्छ यहाँ चाहिँ हामीले ब्रिज ब्रिज भनेर बुझौँ हाँसी हो वा तारिमास होइन हाँसी हो वा तारिमास पुल क्रस गर्नु होइन गर्छु बुझ्नु भने अर्को चार नम्बरमा रहेको छ होइन टु टर्न माघारीमास होइन माघारीमास भनेको चाहिँ के हो होइन टर्न गर्नु के घुम्नु होइन जस्तै माघे मास भनेको चाहिँ फेरि अर्कै है अहिलेलाई माघारी मास मात्रै बुझौँ है माघारी मास जस्तै आनो कादो आनो यो कादो भनेको चाहिँ बुझ्नुहोस् है कादो भनेको चाहिँ कर्नर हो नि फेरि आनो कादो हो माघाते कुदासाई यहाँ चाहिँ भपको कुदासाई फर्म आयो है जो जसले माथि लेभल पढिसक्नु भएछ उहाँलाई चाहिँ कुदासाई फर्म चाहिँ त्यहीबाट कुदासाई है खाते कुदासाई इत्ते कुदासाई यस्तो खालको तपाईँले भर्ब फर्म हो यो चाहिँ खासै त्यो भएन तपाईँले पढ्नुभयो भने चाहिँ जानिहाल्नुभयो हामीलाई खालि के भन्दाखेरि माघारी मास भन्ने चाहिँ वर्ड जान्न पर्यो है माघारी मास भनेको मोसन भर्ब हो हामीले ओ पार्टिकल लाउनु पर्ने हुन्छ है जस्तै ओयोगी मास भनेको के हो टु स्विम पौडिनु होइन जस्तै साकाना वा साकाना भनेको के हो फिस उमी ओ ओयोगी मास नि आएन क्या यहाँ दे आएन ए ओयोगिमास यो चाहिँ कन्फ्युज हुन्छ त्यस कारणले गर्दा यो याद गर्ने अबको भिडियोमा चाहिँ तपाईँले यो हेरिसके पश्चात मलाई ओ पार्टिकल र नि पार्टिकल दे पार्टिकल कन्फ्युज भयो भन्ने होइन नि है बुझ्नुभयो नि जसले हेर्नुभएको छ उहाँको लागि चाहिँ जस्तै नोबरीमास जस्तै यहाँ वातासिवा यामा नि नोबरीमास नि भनेको चाहिँ लाई हो नि मा हो नि होइन नि लि लाउन पाइन्थ्यो नि यहाँ हाम्रो जेनरली त होइन तर नोबरी मास भनेको के हो त भनेर मोसन भर्ब हो त्यस कारणले गर्दाखेरि हामीले के लाउनु पर्ने भयो ओ पार्टिकल लाउनु पर्ने भयो है यामा ओ नोबरी मास है आई क्लाइम द माउन्टेन है बुझ्नु भने यो बुझ्नुभयो भने चाहिँ यो ओ पार्टिकल तपाईँलाई कन्फ्युजै हुँदैन ल नि पार्टिकल पनि बुझ्नुभयो दे पार्टिकल पनि बुझ्नुहुन्छ क्या त्यहाँ किले झुक्किँदैन के आउने बेलामा चाहिँ है बुझ्नुभयो नि है ज जसले यो भिडियो हेर्नुभयो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला होइन तपाईँहरूको माया मोह है मलाई चाहिँ चाहिएको छ होइन यो के अरे भिडियो बनाउनको लागि एनर्जी चाहिन्छ होइन
जेरो सब्सक्राइब बाट मैले सुरु गरेको काम तपाई जापान जानु भयो भने कन्फ्युज नहोस् हैन त्यसकारणले गर्दा खेरि जस्तै उनीहरुले चाहिँ भन्ने बेलामा चाहिँ जापान गइसकेपछि हैन यस्तो कन्डिसन सन्डिसन नभन्न सक्छ के उनीहरुले अब्जेक्ट भन्न सक्छ हैन अब के रे भब भन्न सक्छ इनर भनेको उनीहरुले जापानीसमा भन्छ त्यसकारणले गर्दा तपाईले नबुझ्न सक्नुहुन्छ यहाँ यसरी बुझिसकेपछि यो सामान्य कुराहरु तपाईलाई नलेज भइसकेपछि वहाँ गएर उनीहरुले बोलेको हैन बुझ्नुहुन्छ अनि पढाइ पनि तपाईको राम्रो हुन्छ है यदि भिडियो मन पर्छ भने कृपया लाइक र सब्स्क्राइब गर्दिनु होला आजलाई भने यो भिडियोमा भने बाइ बाइ अर्को भिडियोमा चाहिँ भेटौँला टेक केयर बाइ बाइ